पल पलको खबर, सूचना, साहित्यिक प्रस्तुति, साङ्गीतिक प्रस्तुति अनि अन्य विविध कार्यक्रमहरूको साथमा उपस्थित छौँ। खोज खबर बिजनबारी, खोज खबर बिजनबारी। बिजनबारी सार्वजनिक मन्दिरमा नवरात्रको पूजा अर्चना विधिपूर्वक सम्पन्न भएको छ। घटस्थपनादेखि नवमीसम्म पण्डित भीम कोइराला अनि मन्दिरका मुख्य पुजारीको बाहुलीबाट पूजा अर्चना अनि हवन गरियो। बिजनबारीका व्यापारी वर्ग अनि जनसाधारणले पूजामा भाग लिए। साई समिति बिजनबारी, मानवथान सेवा समिति बिजनबारी तहसिलका भक्तजनहरूले भजन प्रस्तुत गरे। पूजा कमिटीको पक्षमा श्री पुनम दर्नालज्यूले पूरा जानकारी दिएका छन्। ओम जय जय सतम वरुणस्य जय सहस्रम यज्ञाः भाजाः पीतताः मान्दते विष्णो अद्य सविभूत विष्णुर्विश्वे मुञ्जन्तु मरुत स्वर्गाय ओम वरुणाय स्वाहा सावित्रे स्वाहा विष्णवे स्वाहा विश्वेभ्यो स्वाहा देवेभ्यो स्वाहा मरुद्भ्यो स्वाहा स्वर्गेभ्यो स्वाहितं रोक्षणी पात्रे दक्षिभ्यत ओम उदितमिति सुनसे परिषिद्रि चन्द वरुण देवता पासन मोचने विनियोग उदितम वरुण है। अनि यस्तो तरिकाले यसरी हातमा यसरी लिनुहोला है, सबैले यसरी लिनुहोला। अनि हवन गर्दा यसरी स्वाहा गर्नुहोला, यस्तो भक्तहरूले हवन गर्नुहोला, स्वाहा सबैले उच्चारण गर्नुपर्छ, ठिक छ। हरि हरि आवाज कम्ती आयो भने बेसी आउनुहोस्। ओम देवी
र सर्विसेस बिजनबारी बजार स्थित सार्वजनिक मन्दिरमा नवरथाको पूजा कस्तो पाराले भइरहेको छ र कति श्रद्धालु भक्तजनहरूले यहाँ नवरथाको पूजामा भाग लिए, यसबारे अलिकति हामीलाई अवगत गराउनुहोस् न। विशेष सबैलाई हार्दिक अभिनन्दन र बिजनबारीको यस देवी मन्दिरमा यस वर्ष 2022 जुन चाहिँ साल छ, आज हामीले धेरै वर्षपछि, पहिला पनि यहाँनिर श्री श्री दुर्गा पूजा आयोजन हुन्थ्यो, तर यो मन्दिर कन्स्ट्रक्सनको कतिवटा कामले गर्दा यो रेगुलर हुन सकेको थिएन, नियमित रूपमा हुन सकेको थिएन, र यस वर्ष 2022 दिन चाहिँ हामी सम्पूर्ण बिजनबारी बजारका सम्पूर्ण भक्तजनहरू सल्लाह गरेर यसमा पालिदेखिको हाम्रो यस देवी मन्दिरमा श्री श्री दुर्गा पूजा आयोजन गरिनुपर्छ भन्ने सबैको एकमत भएको कारणले गर्दा हामीले एउटा दुर्गा पूजा आयोजक समिति गठन गऱ्यौँ। त्यसमा हाम्रो श्री सुशील अग्रवाल सभापति हुनुहुन्छ, श्री हाम्रो रजनीकान्त गुप्त सचिव हुनुहुन्छ, त्यस्तै प्रकारले श्री जितु अग्रवाल क्यासियर हुनुहुन्छ, र सँगसँगै बिजनबारीका सम्पूर्ण जति पनि श्रद्धालु भक्तजन छ उहाँहरू यस कमिटीमा हुनुहुन्छ, र अबदेखि उसो अब आगामी सालहरूमा पनि हामी लगातार रूपमा यसरी श्री श्री दुर्गा माताको यहाँनिर पूजा आराधना हामी गर्नेछौँ, सँगसँगै अन्य धार्मिक कार्यक्रमहरू पनि यस मन्दिरभित्र हामी गर्ने हामीले एउटा सोच राखेका छौँ, र आशा छ यसमा सम्पूर्ण भक्तजनहरूले श्रद्धालुहरूले हामीलाई साथ दिनेछ। र यस पालीको पूजा हाम्रो आरम्भ भएको थियो 26 सेप्टेम्बर 2022 घट स्थापना, र लगातार रूपमा यो कार्यक्रम चल्दैछ, र आजको यो जुन चाहिँ छ आज शुभ नवमी महानवमी र महानवमीको यहाँनिर अहिले भजन हवनको कार्यक्रम यहाँनिर चलिरहेको छ, र जति पनि महानुभावहरूले हामीलाई यस पूजा आयोजनको निम्ति हामीलाई विभिन्न प्रकारले सहयोग गर्नुभएको छ, र आयोजक कमिटी यहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। सँगसँगै सबैलाई दुर्गा माताले रक्षा गरून्, सद्बुद्धि दिउन् र शत्रु विनाश होस् भन्ने हामी कामना राख्छौँ। र यो पूजा सञ्चालनलाई सञ्चालकको रूपमा मुख्य पण्डित हुनुहुन्छ श्री भीम पण्डित, सागफाराबाट यहाँनिर आएर हाम्रो यस पूजालाई सञ्चालन गरिदिनु हुँदैछ भने हाम्रो यस मन्दिरका सधैँ सञ्चालन गर्नुहुने पण्डितजी श्री रामे बाजे हामी भनेर भन्छौँ, उहाँले मिलेर यस पूजालाई सञ्चालन गर्नुहुन्छ, र भोलि विजय दशमीको शुभ उपलक्ष्य हो, र हामी मन्दिर कमिटीको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक बडा दसैँको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र विशेष यो नवरथा अवधिभित्रमा मन्दिरमा भजन कीर्तनको कार्यक्रम भयो भनेर जुन एउटा हामीले सुन्न पायौँ है, हजुर, कस्तो किसिमको भजन कीर्तनहरू र कसले भजन कीर्तनमा भाग लिए उहाँ अलिकति हामीलाई जनाउनुहोस् न। र विशेष नवरथा दिन सुरु भएको पूजा हाम्रो चल्दै जाँदाखेरि गत सप्तमीको दिनदेखिको यहाँनिर भजन कीर्तनको कार्यक्रम पनि बेलुकी साँझ यहाँ भइरहेको छ, र प्रथम दिन सप्तमीको दिन श्री साई समिति बिजनबारी शाखाले यहाँ भजन आएर भजन कार्यक्रम राखिदिनु भयो, यसको निम्ति आयोजक समिति उहाँहरूप्रति एकदमै ऋणी छौँ। त्यस्तै प्रकारले हिजो अष्टमीको दिन हाम्रो मानव उत्थान सेवा समिति बिजनबारी तहसीलका कलाकारहरू भक्तजनहरू श्रद्धालुहरू आएर यहाँनिर भजन कीर्तन गरिदिनु भयो, त्यसको निम्ति पनि हामी आयोजक समिति उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ। हुन्छ सर, धन्यवाद सर।